सभामुख महोदय चलचित्र आदि पुरुषको सीता भारतको भन्ने सम्वादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित सम्वाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त सम्वाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्य छाएको छ क्युएफएक्स सिनेमा लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन् चलचित्र आदि पुरुषको कुरा मात्र होइन यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ कहिले सीता उताको भनेको छ कहिले कालापानी लिम्पियाधुरा हाम्रो भनेको छ कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थे बालनले बोले सही गरे पराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिन पर्छ नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन् सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो यसलाई सरकार सभा बज्यू नेपालीलाई भुटानी चढाथी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि एक सय बिसजना कालकोटारीहरूले टुपीदेखि पैतलासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको नि षड्यन्त्र गरिराखेका छन् कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सर्व गरे कारणले प्रहरले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ यो नेपाली जनताले मात्र हेरेका छैनन् यसभन्दा पहिलेका ठुला ठुला भ्रष्टाचारहरूलाई यो देशको सरकारले यसै गरिक छामछुम पार्ने र भ्रष्टाचारीहरूलाई पैसाकै लागि उम्गाउनको लागि जुन कालकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेछन् दुसाहस गरिरहेका छन् यसमा दुधको दुध पानी पानी होस् र भजचारी हो नेपाल भगवान गौतम बुद्धको जन्मस्थल नेपाल सरकारले पर्यटन दशक भनेर चाहिँ घोषणा गरेको छ तर नेपाल भ्रमणमा आउने बुद्धिस्ट जुन भिक्षु भिक्षुणीहरू हुनुहुन्छ उहाँहरूले हाम्रो नेपालकै एयरपोर्टमा अपमानजनक व्यवहार बेहोर्नु परेको गुनासो उहाँहरूले गर्नुभएको छ त्यसकारणले म सम्माननीय सभामुख महोदय मा मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि एयरपोर्टमा भिच्छु भिचुडीहरूको लागि फास्ट ट्र्याकको व्यवस्था गरियोस् जुन धेरै बौद्ध मार्गी देशहरूमा त्यो व्यवस्था छ नेपालमा पनि त्यो व्यवस्था गरियोस् भनेर म नेपाल सरकारसँग माग गर्न चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय विभिन्न मन्त्रालयमा विनियोजित बजेट बजेट अत्यन्तै असमान संवेदनहीन र असन्तुलित रहेको छ कर्णाली प्रदेशमा सल्यान जिल्ला पनि पर्छ सभामुख महोदय तर सल्यानमा न त सडक न त झोलुङ्गे पुल सिँचाइ तटबन्ध खानेपानी कुनैमा पनि भने जस्तो बजेट विनियोजन भएको देखिएन सभामुख महोदय दे। आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट दलको र बलको भरमा विनियोजन गरिएको छ यसपटकको बजेट तिन जिल्लाको लागि मात्र विनियोजन भएको र अरू जिल्लाहरूको लागि कुनै आशा नभएको परष्ट देखिन्छ तथ तसर्थ सभामुख महोदय दे। देशका सबै भूभाग हाम्रै हुन् कुनैलाई काखा र कुनैलाई पाखा गर्न मिल्दैन सभामुख महोदय सम्मान रूपमा वितरण गरिनुपर्छ धन्यवाद सब सामान्य सभाख महोदय मधेस कपिलवस्तु रूपंदेही नवलपरासी चौबिस घंटामा चार घंटा पांच घंटा चाहिँ लोड लागे लागेको छ यो गर्मी में तैंका जनता जनता परेशान रात सुना भी एकदम कठिनाई हो एक दुई दिन न सुते अवस्था में आम जनताको कुरै छोड्नु सर्व पूर्ण कुरा म गर्दैछु चाहिँ एक दुई दिन नसुतेपछि त्यसको चाहिँ बिहानको र बेलुकासम्मको कार्यशैली कस्तो हुन्छ उसको मुड कस्तो हुन्छ जसले गर्दा म सरकारसँग के भन्न चाहन्छु कि यो वर्तमान सरकार चाहिँ विद्युत चाहिँ उत्पादन गर्नुभन्दा पहिला नै चाहिँ जुन किसिमको लोड सेड बढाएको छ त्यसको म भर्सना गर्दैछु र यसमा सर्वसाधारणको विषयमा राज्यले ध्यान दियोस् दे। यसको लागि सामान्य सभामुख महोदय योभन्दा पहिला पनि कर्णाली चिसाबारीको पुलको बारेमा म कुरा उठाथेँ तर सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै गर्दा अहिले पनि त्यो ठाउँमा ध्यान नपुगेको अवस्था छ जुन कि कर्णाली चिसापानी पुल जुन सुदूरपश्चिम प्रदेशलाई जोड्ने एउटै मात्र माध्यम हो जुन पूर्वपश्चिम महेन्द्र राजमार्गसँग जोडिएको पुल हो सामान्य सभामुख महोदय कि मन्त्रालय या यो बजेट मंत्रा ले, मंत्रा ले या जसरी हामीले मन्त्रालय मन्त्रालय धाएर या आफ्नो लेटर प्याडमा सम्पूर्ण मन्त्रालयमा धाएर जसरी बुझाथ्यौँ त्यस्तै गरी जनताको ध्यान हामीले यहाँ सुन्ने समयमा विशेष समयमा आकर्षण गराउँदै गर्दा या नसुन्ने हो भनेपछि यो समय पनि हटाउनु पर्यो नभए फेरि पनि त्यही लेटर प्याडमा जानु पर्यो नभए त्यो गेटा मेडिकल कलेजको जस्तो गरेर या चिसापानी पुलमा बसेर धर्ना दिनुपर्ने हो या जनतालाई त्यो ठाउँमा सदस्य श्री अशोक कुमार चौधरी सामान्य सभामुख महोदय थारू जाति तराईमा बस्ने सबैभन्दा ठुलो जनसङ्ख्या भएको जाति हो विभिन्न अध्याय इतिहासविद्हरूबाट द लाइट अफ एसियाका रूपमा परिचित गौतम बुद्धलाई थारूको सन्तान भनी उल्लेख गरेको पाइन्छ यसले गर्दा विश्व समुदायमा थारू समुदायको धार्मिक अन्तर सम्बन्ध रहन गएको छ आफ्नै भाषा कला संस्कृति परम्परा र संस्कार रहेको थारू समुदायलाई यो बजेटले कतै पनि समेटेको छैन आन्तरिक आन्तरिक पर्यटन प्रबन्धन र नेपाल घुमाऊ नेपाल चुनौ भन्ने नारालाई सार्थकता दिन प्रकृति पूजक थारू समुदायको ऐतिहासिक पुरातात्विक जन्मदेखि मृत्युसम्म चाहिने डिहीबार ग्राम थानहरू सूचीकृत गर्न र थारू कला संस्कृति पर्यावरण क्षेत्रको विकास गर्न सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद माननीय सदस्य श्री अस्मा कुमारी चौधरी सम्माननीय सभामुख महोदय म थारू ज... थारू समुदायको सामान्य साक्षर महिला हुँ समानताको निम्ति सधैँ लड्दै आइरहे आएकी आए छौँ हामीले हरेक वर्ष माघीमा एक वर्षको मा निम्ति गाउँले बजेट बनाउँछौँ जसमा सबै गाउँले परिवार समेटिएको हुन्छ र बजेट अनुसार खर्च हुन्छ तर सरकारको बजेट त धनीलाई झनधनी बनाउने र गरिबलाई झन गरीब बनाउने पो रहेछ श्रमजीवी किसान सुगुम्बासी र विभिन्नले आफ्नो महसुस गर्ने गरी कार्यक्रम बनाउन र बजेट विनियोजन गर्न सरकारसँग माग गर्दछु धन्यवाद सम्माननीय सभामुख महोदय दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर पाँच लापिलाङ भन्ने ठाउँमा दुई हजार बहत्तर सालमा ठुलो भूकम्पले धेरै ठुलो जमिन चिरा पऱ्यो बर्खामा त्यहाँ पहिरो जान सुरु भयो त्यो पहिरो अहिले पनि निरन्तर रूपमा जारी छ पहिरोले पच्चिस घर बगायो हजार रुपियाँ जग्गा पहिरोमा परिणत गर्यो त्यहाँका दुई सय घर परिवारहरू विस्थापित भए अहिले त्यहाँ लापिलाङ मावि छ विद्यार्थीहरू पढ्न जानुपर्छ विद्यार्थीहरू अहिले विद्यालय र विद्यार्थीहरू वारी पारी भएका छन् त्यहाँ पुलको आवश्यकता छ म सभामुख महोदय मार्फत नेपाल सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने छिटोभन्दा छिटो भोलि छिटो नै त्यहाँ पात प्राविधिक खटाएर त्यहाँ बेली ब्रिजको स्थापना गरियोस् र त्यहाँको जनताले जुन भोग्नु परेको अहिले समस्या छ वारी र बारीको समस्या छ त्यो समस्या सरकारले छिटो समाधान गरोस् भन्ने म माग गर्न चाहन्छु जोरदार माग गर्न चाहन्छु यो मेरो मागलाई शून्य समयमा एउटा मान्यले बोलेको कुरा भनेर सरकारले नलियोस् म त्यो अनुरोध गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री ईश्वरी घरते सामान्य सभामुख महोदय आज प्रकृति पूजक मगर समुदायले मातृभूमिप्रति श्रद्धा र आदर प्रकट गर्दै धुमधामसँग मनाइने भूमि पूजा पर्व यो पर्वको अवसरमा म स्वदेश तथा विदेशमा बस्ने सबै मगर समुदायहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु सभामुख महोदय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको हालै सार्वजनिक गरेको तथ्याङ्कमा सदियौँदेखिका मगर, मगर जातिभित्रको पुन नेवार जातिभित्रको माली गुरुङ जातिभित्रको घले राई जातिभित्रको कुलुङ चामलिङ बान्त लगायतलाई छुट्टै जातिका रूपमा वर्गीकरण गरेर आदिवासी जनजातिलाई फुटाएर कमजोर बनाउन खोजेको छ त्यसको त्यसैले गलत मनसाईका साथ सार्वजनिक गरेको उक्त विवरण तत्काल सच्याउन म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु र भन्दछु नेपालको आदिवासी जनजाति समुदायको प्रमुख मुद्दा पहिचानको सम्मान नै हो त्यो पहिचान सामुतामा आधारित छ आदिवासी जनजाति फुटाएर सरकारले राजनीति गर्न नखोजोस् विलम्ब विवरण सच्याओस् धन्यवाद मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने हेलो कैलाली क्षेत्र नम्बर एकका मान्यजीहरू आफ्नो क्षेत्रमा क्वारेन्टाइन ल्याउने ल्याक छ कि नै सभामध्ये त्यस क्षेत्रको समस्यालाई पत्रिका मार्फत जनताका प्रतिनिधिलाई झगझाएका वाक्य हुने कैलालीको खकौला स्थित सत्य भन्सार कार्यालयमा क्वारेन्टिनको माग गर्दै टिकापुर उद्योग वाणिज्यसँग आन्दोलनमा उत्रिएको छ दुई हजार बाहन्न सालमा शैलजा आचार्य कृषि मन्त्री हुँदा आएको क्वारेन्टाइन उन्सट्ठी सालसम्म सञ्चालनमा थियो पचहत्तर साल असार बिस गतिको मन्त्री परिषदको निर्णयले खकरोला भन्सारलाई मूल भन्सारमा स्तनोत्ति गरे पनि भन्सार कार्यालयमा क्वारेन्टाइनको व्यवस्था नहुँदा फलफुल खाद्यान्न खाद्यजन्य कच्चा पदार्थ लगायतका अन्य सामान समेत आयात गर्दा त्यस क्षेत्रका बासिन्दा व्यापारी उद्योगपति अनेकौँ समस्या झेल्दै आइरहेका छन् क्वारेन्टाइन नहुँदा भारतीय सीमावर्ती तिकुनियाँबाट त्यहाँको भन्सार तिरिसकेपछि सिधै खकरोलाबाट भन्सार सामान ल्याउन मिल्दैन नेपालगञ्ज या धनगढी जानुपर्ने बाध्यता छ सरकारको दृष्टि पुगोस् खकला भन्सारमा छिट्टै क्वारेन्टाइनको व्यवस्था गरियोस् सभामुख मार्फत सम्बन्धित मन्त्रीजीको ध्यानस गराउँछु अन्यथा जनताका प्रतिनिधि हामी जनतासँगै सडकमा जानुको विकल्प छैन धन्यवाद माननीय सदस्य श्री उर्मिला थेवे सम्माननीय सभामुख महोदय आज आव दुई हजार असी एक्कासीको बजेट अन्तर्गत पूर्वी पहाडी जिल्ला ताप्लेजुङको सन्दर्भमा कुरा गर्दैछु पूर्वी अलैँची पूर्वी पहाडी जिल्लाहरूको प्रमुख आय आर्जनको स्रोत हो अझ ताप्लेजुङको प्रमुख उत्पादन नै अलैँची हो पछिल्लो समय खडेरीका कारण अलैँचीका बोटहरू सुकेर किसान चिन्तित छन् सिँचाइको का अभावका का कारण उत्पादन घटिरहेको छ जिल्लाका एकसठीवटैवटाबाटै सिँचाइतर्फका योजना माग सम्बन्धित नि निवेदन मन्त्रालयमा पेस गरेको थिएँ तर एउटा योजना पनि ताप्लेजुङ जिल्लालाई पारिएको छैन सम्माननीय सभामुखज्यू मार्फत सिँचाइ मन्त्रीज्यूलाई सोध्न चाहन्छु ताप्लेजुङ जिल्ला, जिल्ला बिर्सिनु भएको हो कि आज सामान्यभन्दा सामान्य बजेट पनि हामीले पाउन नसक्नुको कारण के हो त्यसकारण सम्माननीय सभामुखज्यू मार्फत सिचाइ सिँचाइ मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउँदै सिँचाइको क्षेत्रमा माग गरिएका योजनाहरू तत्काल सम्बोधन होस् सम्मान्य सभामुख महोदय रौतहटको इस्नाथ र सदरमुकाम गौर नपा जोड्ने लालबकैया नदीको टिकुलिया पुलको काम दस वर्षदेखि अल्पत्र छ स्थानीयलाई आवाजाहत गर्न वर्षामा डुङ्गाको जोखिमपूर्ण यात्रा गर्नुपर्ने हुन्छ भने हिउँदमा बाँसको पुलको सहारा लिनुपर्ने बाध्यता छ विगतमा डुङ्गा पल्टेर कयौँ सर्वसाधारणको ज्यान गुमाइसकेका छन् त्यही टुकुलिया पुल चाँडो बनोस् भनेर पत्रकार सञ्जय सहनी चैत एक गतेदेखि चार गतेसम्म आमरान अनसन बस्नुभएका थियो भोक प्यासले उहाँको स्वास्थ्य स्थिति बिग्रिँदै गएपछि म सहित पुल महाशाखाका प्रमुख उमेश बिन्दु श्रेष्ठ समेतको विशेष आग्रहमा डेढ वर्षभित्र पुल निर्माण हुन्छ भनेर सम्झौता गर्दा पत्रकार सञ्जय सहनीले अनसन तोड्नु भएको थियो अनसनपछि पुलको नयाँ प्रक्रियाबाट टेन्डर पनि भयो अहिले पुल निर्माणको प्रोसेस फाइल अर्थ मन्त्रालयमा जाममा फँसेको सुन्दैछु फाइल जाममा किन पर्यो जाम खुला गर्नु के गर्नुपर्छ अर्कोचोटि पुनः म स्वयम्लाई अनसन बस्नुपर्छ कि पुल निर्माण कार्य यथाशीघ्र पहल गरिदिनु हुनको लागि मान्य सदस्य श्री कृष्ण गोपाल श्रेष्ठ सभामुख महोदय दे। देशकै एउटा राष्ट्रिय गौरवको आयोजना देशकै पहिलो सुरुङ मार्ग काठमाडौँ निर्वाचन क्षेत्र नौ चन्द्रागिरी ओडा नम्बर एकको डहचोकमा त्यसको निर्माणको काम असाध्यै ढिला भइरहेको छ सभामुख महोदय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यसको निर्माणमा अलि गति बढाउन आवश्यक छ र निर्माणको क्रममा भित्र ढुङ्गा ब्लास्टिङ गर्दा त्यसको ब्लास्टिङले त्यसको वरिपरिका घरहरू चर्किन थालेको छ सभामुख महोदय त्यसकारण सुरुङ मार्ग परियोजनाले ती घरहरूमा यथास्थिति जे जस्तो छ त्यसको अध्ययन गरेर त्यसको मतलब चाहिँ निरीक्षण गरेर कि क्षति भएका घरहरूलाई तत्काल सरकारले क्षतिपूर्ति गरोस् र त्यो बस्तीलाई सुरक्षित र व्यवस्था व्यवस्थित गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य श्री गणेश पराजुली सम्माननीय सभामुख महोदय कृषि उत्पादन वृद्धि गर्न गुणस्तरीय बिउ र कृषि मल समयमा उपलब्ध गराउने छु भनेर बजेट मार्फत अर्थमन्त्री तथा स्वयं प्रधानमन्त्रीज्यूबाट गरिएको प्रतिबद्धता सुन्दा लाग्थ्यो अब कृषक जनताको मल र बिउ अभावको पीडा कहिल्यै सुन्नुपर्ने छैन तर खेती लगाउने समय घर किन लाग्दा समेत मेरो निर्वाचन क्षेत्र काठमाडौँ सात लगायत उपत्यकाभित्रका कृषकले त पर्याप्त मात्रामा गुणस्तरीय बिउ र रासायनिक मल पाउन सकेका छैनन् भने दुर्गम तथा अन्यत्रका कृषकले सहज रूपमा मल र बिउ पाउन भन्ने विश्वास गर्ने कसरी त्यस्तै पशु सेवा विभागको जानकारी अनुसार हाल देशैभरमा पन्ध्र प्रतिशतभन्दा बढी गाई भैँसीमा लम्पी स्किन रोग प्रकोप फैलिएको तथा अहिलेसम्म बिस अर्ब रुपियाँ बढीको क्षति भइसकेको र करिब पचासी अर्ब रुपियाँ बढीको क्षति हुने स्वयं सरकार पछिले अनुमान गरेको अवस्थामा रोग नियन्त्रणको यथेष्ट प्रयास नगरिएको देख्दा लाग्छ सरकार ती निरीह कृषकको आत्मा समाचार पर्खिएर बसेको छ सरकार जनतालाई भाषण होइन नजिकको डिपोमा कृषि मल र गुणस्तरीय बिउ सहज रूपमा उपलब्ध गराइयोस् तथा यथाशीघ्र लम्पी स्किन रोग प्रकोपको नियन्त्रणको प्रयास गरियोस् भनी सभामुख मार्फत सरकारको सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण मान्य सदस्य श्री गोमा लाभ सापकोटा सामान्य सभामुख महोदय मध्य प्रदेश अन्य प्रदेशहरूको तुलनामा शिक्षा स्वास्थ्य र कृषि सिँचाइको दृष्टिकोणले अति पिछडिएको प्रदेशको रूपमा स्थापित भएको छ जसको मुख्य कारण विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या सङ्ख्याको अनुपातमा शिक्षकहरूको कम दरबन्दी रहेको छ त्यसै गरी अस्पतालहरूमा आउने बिरामीहरूको सङ्ख्याको अनुपातमा साधन स्रोत आधुनिक उपकरण र बेड शयको कमी तथा डाक्टरहरूको कम दरबन्दी रहेको रहेका छन् त्यसै गरी सिँचाइको लागि नदीहरूमा बाँध न कृषि नहर र प्रत्येक चार बिघामा डिप बोरिङको आवश्यकता भएकोले यी समस्याहरूको छिटो समाधानका लागि म मा सभामुख मार्फत नेपाल सरकार सरकारको सम्बन्धित मन्त्रालयलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य श्री चन्दा कार्की भण्डारी सामान्य सभामुख ज्यू आज म कलर ब्लाइन्डनेसको कुरा उठाउन चाहन्छु नेपालमा रातो पहेँलो हरियो रङ छुट्याउन नसक्ने पाँचदेखि आठ प्रतिशत रहेको तथ्याङ्क छ यो जन्मजात हुने हुँदा यसको कुनै उपचार पनि छैन र धेरै व्यक्तिहरूले सवारी चालक अनुमति पत्र लिँदा तथा आर्मी पुलिसमा भर्ना हुन जाँदा मात्रै यो समस्या थाहा पाउँछन् नेपालको यातायात विभागको नियमअनुसार त्यस्ता व्यक्तिहरू सवारी चालक अनुमति पत्रका लागि अयोग्य ठहरिन्छन् तर नेपालमा त्यही समस्याले गर्दा सवारी चालक अनुमति पत्र नलिने व्यक्तिहरू भने भेटिँदैनन् किनभने तिनीहरू सबैले यातायात कार्यालयमा रुइ दुई हजारसम्म घुसखुवाएर काम गराउने गरेको पाइन्छ अहिले दैनिकी करिब पाँच हजारजनाले सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएको दे देखिन्छ र हिसाब गरेर हेर्दा यहाँ महिनामा डेढ करोडसम्मको चलखेल भएको देखिन्छ यो आँकडा नयाँ सवारी चालक अनुमति पत्र लिनेहरूको मात्रै हो रिन्यु गर्दाको होइन अस्ट्रेलिया अमेरिका जस्ता देशहरूमा यस्ता व्यक्तिहरूलाई सजिलै यो अनुमति पत्र दिइन्छ भने केही देशहरूमा निजी सवारी साधन चलाउन मात्रै पाउँछन् अहिलेसम्म रङ छुट्याउन नसकेकै कारण सडक दुर्घटना भएको रेकर्ड पनि भेटिँदैन यस विषयमा सम्बन्धित निकायको गम्भीर रूपमा ध्यान जाओस् श्री चन्द्रबहादुर विश्वकर्मा माननीय यो देश चाहिँ जल माफिया र माफियाको प्रभावको पनि बाटो मुक्त छैन भन्ने कुरा महसुस त्यसै क्रममा मैले मध्य पहाडी लोकमार्ग को भेरी नदीको मोटेरेबल पुलको विषयमा कुरा उठाउन चाहिरहेको छु यो पुल चाहिँ निर्माणाधीन छ चा। आज सम्झौता भएको बाह्र वर्ष भइसक्यो त्यसको ते लागि करोड र त्यो पुल अहिले सम्म निर्माण हुन सकेको छैन र सुनिन्छ त्यो पुल निर्माणको लागि पनि बेली पुल निर्माण गर्ने बजेटको व्यवस्था गरिएको छ भन्ने कुरा सुनिएको छ त्यसले गर्दा जनता निकै आकर्षित भएका छन् म यो पुलको विषय मैले बेला पटक पटक सदनमा मैले जानकारी गरेको छु तर सरकारले यसको बारे यसपल्ट जानकारी दिन सकेको छैन जवाब दिन सकेको छैन म अनुरोध गर्न चाहन्छु सभामुख महोदय मार्फत नेपाल सरकारलाई पुल बेली बेली बिरिज होइन

सामान्य सभामुख महोदय मधेसमा पैँतालिस डिग्री डिग्री तापक्रम छ र त्यहाँको बारा पर्सा रौतहट सर्लाही महोत्री धनुषा सिराहा सप्तरी लगायतको जिल्लाहरूमा पुरै मुहान सुकेर त्यहाँका जनताहरू बिना पानीको माछा जस्तो छटपटिरहेको अवस्था छ र अहिलेसम्म सरकार चुप लागेर बसेको अवस्था छ यसलाई म ध्यानकर्षण गराउन चाहन्छु कि छिटो पानीको व्यवस्था होस् बत्तीको व्यवस्था होस् र सिँचाइको व्यवस्था होस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु तेस्रो कुरो चाहिँ जनमसितको छोरा छोरीले वंशजको नागरिकता पाउनुपर्छ सरकारले अहिलेसम्म मान्य सदस्य श्री जावेदा खातुन जागा सबा... सामान्य के भएको सामान्य सभा महोदय बर्दिया जिल्ला बाढी र डुबानले प्रभावित जिल्ला हो उक्त जिल्लामा बाढीले गर्दा धेरै घरहरू गर डुबाउन पर्ने र अन्नबालीहरू समेत नष्ट हुने लगायत जनधनको क्षति हुने गर्दा गरेको छ टटिया क्षेत्र र चेपाङ बाँध फुट्ने लगायतका खतराहरू बढ्दै गइराखेको छ र नदी किनार डुबान हुने र गर्दा आ, त्यसको व्यवस्थापन र तटबन्धनको लागि म ध्यान सरकारको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय दुई हजार बहत्तरको बाढीले बर्दिया जिल्लामा दनजनको ठुलो छे, मात्रमा मात्रामा क्षति पुर्याएको थियो सरकारले भूकम्प पीडित सरह क्षतिपूर्ति दिने निर्णय गरे तापनि अहिलेसम्म उक्त चे, उक्त क्षतिग्रस्त पीडितहरूले क्षतिपूर्ति नपाएको अवस्था छ त्यसकारणले म भन्न चाहन्छु सभामुख महोदय क्षतिग्रस्त मान्य सदस्यहरू शून्य समयमा बोल्ने क्रम यहीँ समाप्त हुन्छ